ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिपूर्णचन्द्रं श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं भूतपट्टमठादिपाप्त ज्येष्ठाश्रमं शठरिपुमितिराजमीरे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरभोभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम्। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त भागवत वृन्दहरू, भक्तिवती आमाहरू, समस्त सज्जन वृन्दहरू, श्रीमद् भागवत महापुराणका स्वाध्यायका क्रममा हामीहरू दुर्वासा र अम्बरीशको उपाख्यान, अम्बरीश परम भागवत राजर्षि अम्बरीशको चरित्रमा अवगाहन गर्दैछौँ। अम्बरीशले दुर्वासाको सत्कार गर्न खोजिबक्स्यो। दुर्वासाले स्वीकार गर्नुभयो, तर उहाँले अलिकता हतारमा विचार नगरिकन महात्मालाई, भगवत भक्तलाई, महाभागवतलाई शङ्कामा यिनले मलाई नखुवाइकन म ठुलो हुँ भन्ने अहङ्कार गरेर आतिथ्य नगरिकन आफै खाएर ढुक्क परेर बसेका छन्। यो सम्झ्यो उनले। उहाँले केवल जल मात्रै पिइबक्सेका थियो दोष दूर गर्नको लागि। तर दुर्वासाले अर्कै सोच्नुभयो अथवा दृष्टिद्वारा देख्नुभयो, त्यसले पानी पियो मलाई नखाइकन नपिलाइकन। धर्म सङ्कट दुवैतिरबाट अतिथि सत्कार नगरिकन पनि नखाने, द्वादशीको पारणको दोष पनि नलाग्ने, त्यो उपायको लागि के गर्ने भन्दा जल पिउनलाई भनियो।
हुन यति तक बताएको छ कि इक्षु आपः पयो मूलम ताम्बूलम फलम औषधम पित्वा भुक्त्वापि कर्तव्य स्नान दानादिका क्रिया। कसैलाई औषधि खान छ भने उखु खाएर खाएको दोष लाग्दैन, पानी पिएको दोष लाग्दैन, दुध पिएर खाएको दोष लाग्दैन, खाएको दोष लाग्दैन। कन्दमूल त्यस्ता फलहरू लिएर पनि त्यति दोष लाग्दैन, भगवत समाराधना गर्न मिल्छ। औषधि यथा समयमा औषधि लिनुपर्छ, त्यस्तो शास्त्रले व्यवस्था गरिदिएको छ र पनि दुर्वासाजी अत्यन्त आक्रोशित भइबक्सियो र सामान्य मात्र होइन, ठुलो सामान्य यदि अपराधै भए पनि त्यस्तो क्रूर क्रोध उहाँले प्रकट गरिबक्स्यो, कृत्य नै प्रकट गरिबक्स्यो। आखिरमा भगवानले भक्तको रक्षा गर्नको लागि पहिल्यै राखिएको सुदर्शन भगवानले दुर्वासाको दुर्दशा गरिबक्स्यो। अनि हामीले हिजो सुन्यौं, प्रत्याख्यातो विरिञ्चेन विष्णु चक्रोपतापितः दुर्वासा शरणम यातः सर्वम कैलासवासिनम। ब्रह्माजीले पनि हामीले रक्षा गर्न सक्दैनौं, भगवानका भक्तसँग अपराध गरेर भगवानका सुदर्शन चक्रले जसको रक्षा गर्ने जिम्मा लिनु भएको छ, ती सुदर्शन भगवानले लखेटिएका व्यक्तिलाई हामीले शरण दियौं भने यसको अर्थ हामी सुदर्शन भगवानसँग मुकाबला गर्न अथवा भगवानको प्रतिद्वन्दी भएर उभिन खोजेको सकिन्छ? यो अपराध हामीले गर्नुहुन्छ त? हुँदैन। त्यसो हुनाले म समर्थ छैन भनेर उहाँले मना गरिदिबक्स्यो पितामह ब्रह्माजीले दुर्वासालाई। अनि विष्णु चक्रोपतापितः दुर्वासा भगवान विष्णुको चक्रद्वारा अत्यन्त जल्न लागेका दुर्वासा विरिञ्चेन प्रत्याख्यात ब्रह्माजीले पनि यहाँ नआउ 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 जाऊ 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 भनेर तिरस्कार गरिदिएपछि तिमी जस्ता अपराधीलाई मैले शरण लिन्न, मैले शरण लिने अधिकारै छैन, यदि लिन चाहे पनि ममा सामर्थ्य छैन। त्यसो हुनाले मेरो शरणमा आएर तिमीलाई के हुन्छ र? दुईटैको नाश हुन्छ। त्यसो हुनाले मैले तिमीलाई शरणमा लिन सक्दिनँ भनेर जब निषेध गरिबक्स्यो, त्यस अवस्थामा दुर्वासा सर्वम कैलासवासिनम शरणम यातः, कैलाशवासी कैलाशपति महादेवका शरणमा जानुभयो। गएर प्रभु मलाई रक्षा गर्नुहोस् भनिबक्स्यो। शरणमा जानुभयो भनेको पाही माम प्रभु, म जल्न लाएँ, म बर्बाद भएँ, मलाई रक्षा गरिबक्स्योस्, बचाइए बचाइए बचाइए, बचाउनुहोस् बचाउनुहोस् बचाउनुहोस्, यो प्रार्थना गरिबक्स्यो। भगवान शङ्करले भनिबक्स्नुहुन्छ श्री रुद्र उवाच। यहाँबाट अब हाम्रो नयाँ प्रारम्भ हुन्छ 9 स्कन्धको 4औं अध्याय 56 श्लोकबाट। वयं न तात प्रभवाम भूम्नि यस्मिन् परेण्येऽप्यजीवकोशाः भवन्ति काले न भवन्ति हीदृशाः सहस्रशो यत्र वयं भ्रमामः। वयं न तात प्रभवाम भूम्नि, तात वयं न प्रभवाम, कस्ता भगवानमा हामी समर्थ छैनौं, कुन भगवानका शस्त्रलाई हामीले प्रतिकार गर्न सक्दैनौं। हे तात यत्र वयं भ्रमामः ईदृशा हि सहस्रशः परे अन्येऽपि अदजीवकोशाः, अन्येऽपि अदजीवकोशाः भूम्नि परे काले भवन्ति न भवन्ति च यत्र वयं न प्रभवाम। हे महाराज दुर्वासा जी, हे तात, हे बाबू,
यत्र वयम भ्रमामः, जुन ब्रह्माण्डमा हामी भगवानकी मायाले मोहित भएर घुमिराखेका छौं, यस्ता सहस्रशो ही ईदृशा, सहस्रशो ही ईदृशा ही यस्ता यो हामी बसेको ब्रह्माण्ड जस्ता त भगवानका एउटा रोम छिद्रमा अनन्त कोटि छन्। सहस्र भनेको अनन्त, असंख्य। शतम सहस्रम अयुतम सर्वम अनन्तवाचकम। यस्ता ब्रह्माण्ड, जुन ब्रह्माण्डाधिपति म के अरे ब्रह्माजी हुनुहुन्छ, हामी एउटा कैलाशपति भनेर भनिएका छौँ। यस्ता हामी जस्ता हामी रहेका यी ब्रह्माण्ड जस्ता यस्ता सहस्रश अनन्त ब्रह्माण्डहरू छन्। अन्य अपि अझ जीव कोशा, अरू पनि अझ ब्रह्माजी रूपी जीवहरू रहेको यस्ता असंख्य ब्रह्माण्डहरू छन्। त्यसो हुनाले ब्रह्मादि देवता रूपी जीवहरू जहाँ रहेका छन्, ब्रह्माण्ड रूपी भगवानको शरीर यस्ता हजारौं छन्। जुन ब्रह्माण्डमा यस्मिन भूमनि परे, जुन महान भगवानमा भूमनि परे जुन विभु भइबक्सेका, समर्थ भइबक्सेका, महान भइबक्सेका परे परमेश्वर भगवानमा हामी जस्ता हजारौं काले भवन्ति, यथा समयमा उत्पन्न हुन्छन्, नभवन्ति फेरि संहारका समयमा, सृष्टिका समयमा हुन्छन्, संहारका समयमा हामी सबै रहँदैनौं भने यस्ता जुन भगवानको रोमकूपमा अनन्त कोटि ब्रह्माण्ड छन्, ब्रह्मादि देवताहरू जस्ता जीवकोशहरू असंख्य अनन्त छन्। ब्रह्माजी तुल्य अरू कति ब्रह्माजी छन्, कति हामी जस्ता शिव छन्, जुन भगवानको रोमकूप भित्र भने त्यस्ता भगवानको विपक्षमा रहेर तिमीलाई रक्षा गर्न वयम न प्रभाम, तिमीलाई त्यो चक्रदेखि सुरक्षा गर्न हामीले समर्थ हुँदैनौं, हामी सक्दैनौं। अहम सनत्कुमारश्च नारदो भगवान अजः कपिलो पान्तरतमो देवलो धर्मासुरी मरीचि प्रमुखाश्चान्ये सिद्धेशाः पारदर्शनः विदाम नवयम सर्वे यन्मायां माया वृत्ताः। हेर बाबु, म शिवजी सनत कुमारश्च, हाम्रा पनि दाजु 4 कुमारहरू, सनत कुमारका हिसाबले सनक सनन्दन सनातन सनत कुमारी 4 कुमारको एउटा समूहलाई सनत कुमार भनिबक्स्यो। नारदः, देवर्षि नारदजी, स्वयं भगवानजः परम ज्ञानी पितामह ब्रह्माजी पनि, कपिलः, कपिलदेवजी, अनि अरू पनि, अपान्तरतमः देवल धर्म आसुरी मरीचि प्रमुखाश्च अन्य अरू मरीचि अत्रि अंगिरा पुलस्त्य पुलह क्रतु आदि गरिएकाहरू पनि, पारदर्शना सिद्धेशा ब्रह्मको दर्शन गरेका सिद्धेशहरू पनि, अथवा सर्वज्ञ भएका, धेरै जान्ने भएका, लोकका दृष्टिमा अत्यन्त ज्ञानी छन् भनेर प्रसिद्धि प्राप्त गरेका त्यस्ता अरू पनि मायावृताः, भगवानकी मायाले ढाकिएका यी सबै यन्मायाम न विदामः न विद्मः न विदाम, जुन भगवानको मायालाई, लीलालाई, भगवानको इच्छालाई हामीले जान्न सक्दैनौं, त्यस्ता भगवानकै शरणमा तिमी जाऊ भन्न खोज्नु भएको अर्थ। अर्थात् भगवानका विपक्षमा यी सबै कसैले नै रक्षा गर्न सक्दैन। अनि तस्य विश्वेश्वरस्येदं शस्त्रं दुर्विषहं विना तमेव शरणं याहि हरिस्तेषं विधास्यति। तस्य
त्यस्ता भगवान कस्ता भगवान विश्वेश्वरस्य अखिल जगतका स्वामी भइबक्सेका श्रीमन्नारायण भगवानको शस्त्रम दुर्विषहम यो सहन नसक्ने प्रतिकार गर्न नसक्ने भएको यस्तो शस्त्र हो। त्यस हुनाले हामीहरूले यो शस्त्रको प्रतिकार गर्न सक्दैनौँ। न दुर्विषहम हामी सबै मिलेर पनि यसको प्रतिकार गर्न सक्दैनौँ। पूर्वोक्त म सनत कुमार नारद भगवान ब्रह्माजी आदि गरिएका सबै मिलेर पनि यसको प्रतिकार गर्न सक्दैनौँ। त्यस हुनाले हे दुर्वासाजी तमेव शरणम याहि सर्वशरणे भगवान भइबक्सिन्छ। तमेव शरणम गच्छ सर्वभावेन भारत भने चाहिँ तमेव शरणम याहि भगवानकै शरणमा जानुहोस्। हरि शरणागतको दुःखलाई हरण गर्ने भएका भगवान हरिले ते संविधास्यति तिम्रो कल्याण गरी बक्सिन्छ। यस प्रकारले कैलाशपति महादेवले पनि शरण दिइबक्सेन, आश्रय दिइबक्सेन। अब निराश हुनुभयो। धेरै आशा थियो। ब्रह्माजीले शरणमा नलिए पनि, इन्द्रादि देवताले शरणमा नलिए पनि भगवान शङ्करले त शरणमा लिइबक्सेला भनेको आश्रय दिइबक्सेन। अब के गर्ने त? ततो निराश दुर्वासा पदम भगवतो ययौ वैकुण्ठाख्यम यदध्यास्ते श्रीनिवासः श्रियासः। यो वैकुण्ठ भनेको रमा वैकुण्ठ हो। रमया प्रार्थ्यमानेन वैकुण्ठो रमाजीले प्रार्थना गरेर रमा वैकुण्ठको भगवानले आफ्ना सत्य सङ्कल्पले त्यो वैकुण्ठ प्रकट गरिबक्सेको। त्यसमा त्यस्तो रमा वैकुण्ठ त्रिपाद विभूति वैकुण्ठमा होइन। कहीँ पनि यो जान्न पर्दछ। कहीँ कहीँ वैकुण्ठमा गए अरे सनकादि मुनिहरू गए, जय विजयलाई श्राप दिए। त्यहाँ त त्यो प्रकृति मण्डलदेखि पर भएको वैकुण्ठमा जो पाइ जान सक्दैनन्, गएको फर्केर आउँदैन। अनावृत्ति शब्दात भनेको हुनाले त्यसो भने यहाँ वैकुण्ठमा जानुभयो दुर्वासा ऋषि भनेको रमा वैकुण्ठ। सत्यलोकदेखि माथि भगवानले छुट्टै एउटा लोक ब्रह्माण्डभित्र नै सप्तावर्णभित्र नै सत्यलोकको माथि एउटा रमा वैकुण्ठ बनाइबक्सेको छ, जहाँ बसेर भगवानले सबैको रक्षा गरिबक्सिन्छ। त्यो रमा वैकुण्ठमा जानुभयो। ततो निराशः दुर्वासा। अब भगवान शङ्करदेखि पनि निराश भएका दुर्वासाजी श्रियासः श्रीनिवास यत अध्यास्ते लक्ष्मीका साथमा श्रीनिवास श्रीमन्नारायण भगवान यत अध्यास्ते जहाँ विराजमान भइबक्सिन्छ जुन रमा वैकुण्ठमा त्यो वैकुण्ठाख्यम भगवत पदम ययौ वैकुण्ठ नामले प्रसिद्ध भएको भगवानको दिव्य लोक त्यस पदमा गइबक्स्यो। यही ब्रह्माण्डभित्र, ब्रह्माण्डदेखि बाहिर होइन, त्यस्तो लोकमा गइबक्स्यो रमा वैकुण्ठमा। ब्रह्माण्डभित्र रहेका सबै लोकभन्दा अत्यन्त धेरै उत्तम, धेरै सुख आनन्द भएको त्यहाँ पनि अब भगवत सङ्कल्पद्वारा अतिशय आनन्दले युक्त भएर पार्षदहरू रहनुहुन्छ। पार्षदहरूका साथमा भगवान विराजमान भइबक्सिन्छ। त्यसो हुनाले वैकुण्ठे हि परे लोके श्रियासार्थम जगतपति आस्ते विष्णु अचिन्त्यात्मा भक्तैर भागवतैः सह। त्यहाँ पनि त्यस प्रकारले रहिबक्सेको छ। कतिपय त्यस्ता आपत्ति परेका व्यक्तिहरू सबै जान सक्दैनन्। कोही कोही त्यस्ता अतिशय समर्थ भएका व्यक्ति त्यहाँसम्म जान्छ। जस्तै भगवान शङ्करलाई आपत्ति पर्यो। वृकासुरले, शकुनीको छोराले वृकासुरले वरदान त्यस्तै माग्यो र उसले लखेट्यो। जसका शिरमा हात राखौँ त्यो भस्म होस् भनेको हुनाले आशुतोष भगवानले वरदान दिइबक्स्यो।
अब कसैले बचाउन सक्ने स्थिति देखिबक्सिएन र आखिरमा त्यही विष्णुलोकतिर जानुभयो, त्यही रमा वैकुण्ठमा। अनि भगवानले बाटैमा ब्राह्मणको रूपमा ब्राह्मण बालकको रूपमा आएर युक्तिपूर्वक भस्मासुर बनाइदियो बक्स्यो त्यो वृकासुरलाई। त्यो वैकुण्ठ ततो अब भगवान शङ्करद्वारा पनि कैलाशपति महादेवले पनि कैलाशमा पनि आश्रय नदिएपछि तथा त्यो कैलाशदेखि निराश भएका दुर्वासा भगवत पदम ययौ भगवानको लोकमा प्रस्थान गरिबक्सियो। कस्तो भगवानको लोक? यत जुन वैकुण्ठ लोकमा श्रीनिवास लक्ष्मी निवास श्रीनिवास जसका वक्षस्थलमा भगवती लक्ष्मीको नित्यवास छ त्यस्ता श्रीनिवास भगवान श्रीयास अध्यास्ते लक्ष्मीका साथमा विराजमान भइबक्सिन्छ। त्यस्तो तद वैकुण्ठाख्यम पदम भगवत पदम हो। त्यस्तो वैकुण्ठ नामले वेदमा शास्त्रमा सर्वत्र प्रसिद्ध भएको त्यस्तो वैकुण्ठमा भगवान के अरे दुर्वासा पुगिबक्स्यो। किन पुगिबक्स्यो त? सन्देह्यमानो जित शस्त्र बहनिना तत्पादमूले पतितः सबे पथुः आहाच्युतानन्त सदीप्सित प्रभो कृतागसम्मा वही विश्वभावना। भगवानलाई धेरै सम्बोधन गरिबक्स्यो दुर्वासाले। वहाँ गएर भगवानका चरण कमलमा पुर्लुङ्ग पल्टनु भयो। अजित शस्त्र बन्हिना सन्देह्यमानः सबे पथुः तत्पादमूले पतितः। आहा, हे अच्युतान, हे अनंतान, हे सदीप्सितान, हे प्रभो, हे विश्वभावन कृतागसम माम अवहि निश्चयेन। हे विश्वभावन, हे अच्युत, हे अनंत, सदीप्सित सत्पुरुषहरूको अभिष्ट भइबक्सिएका, हे विश्वभावन विश्वको रक्षा गरिबक्सिने भएका हे नारायण अजित शस्त्र बनिना सन्देहमानम माम अब भन्न खोज्नु भएको। अजित शस्त्र बनिना भगवान नारायणको नाम हो अजित। वेद पुरुषहरूले पनि जय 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 हजाम अजित भनिबक्सिन्छ। अजित भनेको सर्वलाई सबैलाई विजय गर्ने भएका जो अजेय भइबक्सिन्छ। अजित अजेय भगवान नारायणको शस्त्र बनिन सुदर्शनको तापद्वारा आगोद्वारा सन्देहमान जलिराखेका तिनी दुर्वासा सबे पथु थरथर कामदा सदा तत्पाद मूले पतित। भगवानका चरण कमलको सन्निधिमा लम्तन्न पल्टनु भयो। अनि भगवानका पाउमा पतित त्यहाँ लडेर के भनिबक्स्यो? आहा, के भनिबक्स्यो? हे अच्युत, जसले भक्तलाई लोटाइ बक्सिन्न न च्यावयतियो भक्तान सोच्युतः परिकीर्तितः। जसले आफ्ना भक्तलाई च्युत गराइ बक्सिन्न त्यस्ता हे अच्युत। हे अनन्त, हे सदीप्सित। सत भनेको सताम महाभागवतानाम प्रपन्नानाम भगवत भक्तानाम इप्सित अभिष्ट भएका भगवत भक्तका सर्वस्व भगवान हो, इष्ट अभिष्ट पदार्थ यस्ता। हे सदीप्सित, हे प्रभु, हे सर्वसमर्थ, शरणमा आएका रक्षा गर्न समर्थ भइबक्सेका हे विश्वभावन विश्वको कल्याण गरिबक्सिने भएका यस्ता हजुरले कृतागसम मा भनेको माम मलाई कृतागसम अपराधी भएकालाई ही निश्चय न अब हजुरले अवश्य रक्षा गरिबक्स्योस्। यस प्रकारले भगवानका शरणमा परेर प्रार्थना गरिबक्स्यो। अजानता ते परमानुभावं कृतं मयाघं भवतः प्रियाणां विदेहि तस्यापचितिं विधातरमुच्चेतया यन्नाम निदिते नारकोपि। मैले हे प्रभु हजुरका
भक्तलाई भक्तको प्रभाव जानिन, मैले अपराध गरेँ, अनजानमा मैले हजुरका प्यारा भक्तको मैले अपराध गरेँ, यस्तो दासलाई प्रायश्चित्त गरिदिई बक्सोस्, क्षमा गरिदिई बक्सोस्, दासलाई शरणमा लिई बक्सोस्। विधातः ते परमानुभावम् अजानता मया भवता प्रियाणाम् अघम कृतम् तस्यापचितिम विधेहि। हे विधाता, हे सबैका धारक भइबक्सेका, सबैका स्रष्टा भइबक्सेका, सबैलाई पालन गरिबक्सिनु भएका, ते परमानुभावम अजानता, हजुरको अद्भुत प्रभावलाई नजानेर यस्तो मया दासद्वारा भवता प्रियाणाम अघम कृतम, हजुरका प्यारा भक्तहरूको अपराध गरे। हजुरका प्यारा भक्त अम्बरीशको अपराध गरे। अम्बरीशको मात्रै भएन नि त, अम्बरीशका परिवार सबैको अपराध भयो। वैष्णवजनको सबैको, एउटाको अपराध होइन, त्यहाँ सबैलाई चित्त दुख्ने अपराध गरियो नि त। निर्दोष अम्बरीशलाई यत्रो घोर दण्ड दिनुभयो दुर्वासाले, कस्तो विवेक नगर्नु भएको। सबैको मन दुख्यो, जसको मन दुख्यो, सबैको अपराध गरिएको भयो। त्यसो हुनाले बहुत सावधान हुनुपर्छ भागवतापचारदेखि। हजुरका प्याराहरूको अपराध गरेँ मैले, प्रियाणम अघम कृतम, पाप गरेँ, उनीहरूलाई दुःख दिएँ, अपराध गरेँ। तस्यापचितिम विधेहि, त्यो अपराधको, त्यो पापको प्रायश्चित्त गरिदिई बक्स्योस्। अर्थात् त्यो प्रायश्चित्त गरेर दासलाई यो आपत्तिदेखि अजित शस्त्र बनिद्वारा जो दण्डय मान्छु त्यसदेखि छुटकारा गराइदिई बक्स्योस् भनेर प्रार्थना गरिदिई बक्स्यो। अब त्यस्तो अपराधीलाई मैले कसरी शरणमा लिने भन्दा, प्रभु जसको नाम उच्चारण गरेर पापी नरकमा भएको व्यक्ति पनि झुक्किएर नारायण भन्यो भने नारकी व्यक्ति त तर्छ भने यस्तो हजुरको शरणमा आएको छु। किनभने यन्नाम्नी उदिते, जसको नाम उच्चारण गर्ने भने नारकोपि मुच्येत, नरकमा परेको, नरकको अधिकारी व्यक्ति पनि, नरक जान ठिक्क परेको व्यक्ति पनि, यमदूतहरूले लतारेर लान लागेको व्यक्ति पनि झुक्किएर भगवानको नाम उच्चारण भयो भने त्यो नरकबाट तर्छ भने, यस्ता हे नारायण हजुरकै शरणमा आएको छु दास। अनि दासलाई यो भागवतापचारको अपराधदेखि मुक्त गरिदिई बक्स्योस्। हजुरले नसक्ने के छ र भन्न चाहनुभयो। अब भगवानले भनेको श्री भगवान वाच अहम भक्त पराधीनो ह्यस्वतन्त्र इव द्विज साधुभिर्ग्रस्त हृदयो भक्तैर भक्त जनप्रिय। हे द्विज, हे ब्राह्मण देवता, अहम म भक्तजन प्रिय, म भक्तजनहरूको प्यारो हुँ। म स्वतन्त्र छैन, म परतन्त्र छु। साधुवीर ग्रस्त हृदय, साधुवी भक्तै ग्रस्त हृदय, साधुहरूद्वारा भगवत भक्तहरूद्वारा ग्रस्त हृदय, मेरो हृदयलाई उनीहरूले अधीनमा गरेका छन्। अर्थात् भक्तको वशीभूत मेरो मन छ, मेरो हृदय छ। अनि भक्तजन प्रिय, भक्तजनहरू नै मेरा सर्वस्व हुन्, प्यारा हुन्। त्यही हुनाले अस्वतन्त्र ही, म अस्वतन्त्र नै छु, परतन्त्र छु। अस्वतन्त्र इव द्विज, म पराधीन जस्तै छु, म मेरा भक्तहरूको परतन्त्र छु। त्यस हुनाले यसमा शङ्का नगर, ही निश्चय नै हो, म स्वतन्त्र छु भनेर वेदले भन्छ। अनन्याधीनत्वं तव किल जगुरु वैदिक गिरह पराधीनम त्वान्तु प्रणत परतन्त्रम मनुमहे। कुरे स्वामीजीले पञ्चस्तवीमा वरदराज स्तोत्रमा भनिबक्सिन्छ, हजुर सर्वतन्त्र स्वतन्त्र भइबक्सिन्छ। अनन्याधीनत्वम भनेर हजुरको सर्वतन्त्र स्वातन्त्र्यलाई
वेद पुरुषले भनिबक्सिन्छ तब अनन्याधीनत्वम वैदिक गिरह किल जगु। वेद वाणीले यो भन्दछन् तर वेदले भनुन्न। यो त वेद भन्दा पनि माथिको कुरा हामीले देखिराखेका छौँ। किनभने हजुर पराधीनम त्वाम तु प्रणत परतन्त्रम अनुमय, हजुर शरणागतका अत्यन्त परतन्त्र भइबक्सिन्छ भनेर हामीले मान्दछौँ अनुभव गरेका हुनाले। भने जस्तै यहाँ पनि भगवानले भनिबक्सिन्छ अहम भक्त पराधीन ह्य स्वतन्त्र द्विज साधुवीर ग्रस्त हृदय भक्तैर भक्त जनप्रिय। त्यसो हुनाले म स्वतन्त्र छैन, म भक्तको परतन्त्र छु। मैले भक्तहरूको प्रतिकूल भएर न मैले लक्ष्मी चाहन्छु न मैले आफूलाई चाहन्छु, केही चाहन्न। नाहम आत्मानमाशासे मद्भक्तै साधुवीर बिना श्रियम चात्यन्तिकीम ब्रह्मन् येषाम गतिरहम परा। जुन वैष्णव जनहरूको म परागति छु, ती वैष्णव बिना, ती वैष्णवलाई पर सारेर, ती वैष्णवको अनभिमत भएर मैले आफूलाई नै चाहन्न। ब्रह्मन् येषाम गतिरहम परा येषाम अहम परागति साधुवीर मद्भक्तेर बिना आत्मानम अहम न आशासे आत्यन्तिकीम श्रियम च न आशासे। अर्थात हे महात्मा, हे ब्रह्मन, अहम येषाम परागति, म जसको सर्वस्व हुँ। जुन भगवान मेरा वैष्णव जनहरूले मलाई सर्वस्व मानेका हुन्छन्, परम प्रिय मानेका हुन्छन्, उपाय उपेय सबै मानेका हुन्छन्, त्यस्ता साधुहरूद्वारा जो मद्भक्तहरूलाई छोडेर त्यस्ता साधु मेरा भक्त बाहेक अहम मैले आत्मानम नआशासे आफूलाई पनि मैले चाहन्न। दिव्य जो मङ्गल विग्रह छ त्यो पनि चाहन्न मैले। चतुर्भुजादिले विशिष्ट भएको, सबै अस्त्र भूषणादिले युक्त भएको दिव्य मङ्गल विग्रह पनि चाहन्न। आत्यन्तिकीम श्रियम च न आशासे, मेरी अनन्य श्रीलाई, कस्ती श्री, त्यस्तै श्रीलाई पनि मैले चाहन्न। अर्थात् म लक्ष्मी विशिष्ट भएर नित्य श्रीनिवास हुनुको अर्थ भक्तजनको हितको लागि नै हो। म लक्ष्मी विशिष्ट रहेको भक्तहरूलाई फल रूपमा प्रकट उनीहरूको इच्छाले हो, उनीहरूको लागि हो, म मेरा लागि होइन। म लक्ष्मी विशिष्ट भएर नित्य रहन्छु, यसको नित्य नै म लक्ष्मी विशिष्ट छु। त म लक्ष्मी विशिष्ट भएर रहनुको अर्थ पनि भक्तहरूकै लागि हो। मेरो स्वतन्त्र, मेरो निजी स्वार्थ कति पनि छैन। मेरा भक्तहरू नै बस, मेरा भक्तहरूलाई आनन्द दिनु नै मेरो परम प्रयोजन हो। ती भक्तहरूको लागि नै म लक्ष्मी विशिष्ट भएर रहेको छु, मेरो लागि होइन। भने त्यस्ता भक्तलाई तपाईँले अपराध गर्नुभयो भने मैले तपाईँलाई शरण दिन्छु त, म त ती भक्तहरूको सर्वथा परतन्त्र छु। त्यसो हुनाले भन्नुको अर्थात् अभिप्राय, यदि तपाईँले सुरक्षा चाहनुहुन्छ, अभय चाहनुहुन्छ भने उहीँ जानुपर्छ भन्न खोज्नुभयो। कस्ता भक्तहरू? एदारागार पुत्राप्तान् प्राणान् वित्तमिमं परम हित्वा माम शरणं याता कथम तांस त्यक्तुमुत्साहे। जो मेरा भक्तहरूले पितरम मातरम दारान पुत्रान बन्धुन सखिन गुरुन रत्नानि धनधान्यानि क्षेत्राणि च गृहाणि च सर्वधर्मास संत्यज्य सर्वकामास साक्षरान लोक विक्रांत चरणौ शरणम ते ब्रजम विभो भनेर मेरा शरणमा परेका छन्। ये जो मेरा भक्तहरूले दारा, पत्नी, आगार, घर, पुत्र, आप्त, धन सम्पत्ति, प्राणलाई, वित्तम इमम, सारा धन सम्पत्तिलाई, इमम परम वित्तम, यी सबै अत्यन्त उत्तम धन सम्पत्तिलाई पनि हित्वा छोडेर
अनि परलोकको पनि आशा नगरेर यो लोक र परलोकमा पनि अनासक्त भएर मेरा मात्रै शरणमा परेका छन्। अघि नै बताए नि कैवल्य आदिलाई नै छोडेर मेरा शरणमा परेका छन्। अनि हित्वा माम शरणम याता, मेरा शरणमा आएका छन्। ताम कथम त्यक्तुमुत्सय, तिनीहरूलाई मैले कसरी त्याग्न सक्दछु र? जो हो ये जो मेरा भक्तहरूले दारागार पुत्राप्तान, पत्नी घर पुत्र इष्टमित्र सबैलाई पितरम मातरम दारान पुत्रान बन्धुन सखिन गुरुन रत्नानि धन धान्यानि क्षेत्राणि च गृहाणि च सर्वधर्माश्च सन्त्यज्य सर्वकामाश्च साक्षरान्, बस कैवल्य आदि पनि मोक्ष आदिको पनि कसैको आशा नगरेर केवल मेरै श्री चरणको चाहारीमा बसेका छन्, मेरै चरणकमललाई उपाय मानेका छन् भने ती सबैलाई छोडेर माम शरणम याता, मेरो शरणमा आएका छन् भने यी सबैलाई हित्वा त्यागेर तान ती मेरा भक्तहरूलाई मैले कसरी त्याग्न सक्छु? कथम त्यक्तुमुत्सय, मैले त्याग्न कसरी सक्छु? अर्थात् मैले तिनलाई त्याग्न सक्दिनँ। त्यसो हुनाले मलाई भक्तहरूले यस्तो सर्वथा परतन्त्र स्वाधीन गराउँदछन् कि मयि निर्बद्ध हृदया साधवः समदर्शन वशीकुर्वन्ति माम भक्त्या सत्स्त्रियः सत्पतिम यथा। मलाई भक्तहरूले त्यसरी परवश गराउँदछन् जस्तै पतिलाई सत स्त्रीले वशी गर्छन् भनिबक्सेन। सत्पतिम सतस्त्रिय यथा, जड्या भड्यालाई त फेरि पत्नीले पनि वशमा गर्न सक्दिनन्। त्यसो भने सत्पतिम सदाचारी पतिलाई सतस्त्रिय पतिव्रता शिरोमणि नारीहरूले जसरी भक्तिद्वारा सेवा शुश्रूषाद्वारा स्वाधीन गर्दछन् त्यस्तै चाहिँ मलाई पनि ममा मन लगाएका भक्तहरूले साधुहरूले समदर्शी साधुहरूले भक्तिद्वारा मलाई वशमा गर्दछन्। मयि निर्बद्ध हृदया, ममा मन लगाएका छन् जसले। अनि समदर्शन साधव, सबैमा लक्ष्मी विशिष्ट मेरो दर्शन गर्ने भएका जो परोपकार स्वभाव भएका साधुहरू जो छन् त्यस्ता मेरा भक्तहरूले भक्तिद्वारा अनन्य प्रयोजन भएकी भक्तिद्वारा सेवाद्वारा माम वशी कुर्वन्ति, मलाई आफ्ना वशमा गर्दछन्। कसरी? सत्स्त्रिय सत्पतिम यथा, यथा जसरी सत्स्त्रिय पतिव्रता नारीले सत्पतिम भनेको धार्मिक पतिलाई, कोही कोहीलाई त पतिव्रता नारी हुन्छन् र पनि त्यो जो व्यभिचारी हुन्छ परदार आदिमा आसक्त भएको हुन्छ त्यस्तालाई सक्दैनन्। तर जो सत्पति हुन्छन् उनलाई वशी कुर्वन्ती, सेवा शुश्रूषाले जसरी वशमा गर्दछन् त्यस्तै मेरा भक्तहरूले मलाई पनि भक्तिद्वारा वशमा गर्दछन्। मत्सेवया प्रतीतं च सालोक्यादि चतुष्टयं नेच्छन्ति सेवया पूर्ण कुतोन्यत्काल विद्रुतम। हेर ती महात्माहरूको निष्कामनाको सीमा हेर। मत्सेवया पूर्ण प्रतीतं च सालोक्यादि चतुष्टयं नेच्छन्ति तर्हि कालवितृतम अन्यत् कुतः इच्छन्ति। हेर्नु भनेको मत्सेवया पूर्ण, मेरो सेवा मेरो शेषत्व वृत्तिद्वारा, माने मेरो शेषत्व वृत्तिले मेरो कैंकर्य रसमा कैंकर्य रसानुभवमा मग्न भएका
कैंकर्य रसानुभवमा मग्न भएका, त्यस्तो भक्तिले पूर्ण भएका, पूर्ण ढुक्क परिपूर्ण भएका, ईर्षणाले रहित भएका, पूर्ण भएका, प्रसन्न चित्त भएका त्यस्ता जो साधुहरू हुनुहुन्छ, उहाँहरूले मत सेवया प्रतीतम, मेरो सेवाका प्रभावले प्राप्त भएको सालोक्यादि चतुष्टयम, सालोक्य, साष्टी, सामिप्य, सारूप्य इत्यादि यी 4 प्रकारको मुक्तिलाई पनि नेच्छन्ति, चाहँदैनन् भने त्यस्तो कालदेखि पर भएको मुक्तिलाई त चाहँदैनन्, जहाँ कालको साम्राज्य छैन, त्यस्तो सालोक्यादि मुक्तिलाई त चाहँदैनन् भने कुतोन्यत काल विद्रुतम भने अरू जो काल विद्रुतम, कालको अधीनमा भएको, कालले चलाइने भएको अन्यत अरू यो ब्रह्मलोक पर्यन्तको लोकको ऐश्वर्यलाई किन चाहन्छन् र? चाहँदैनन्। त्यसो हुनाले सालोक्यादि जो हुन् ती कालदेखि माथिका हुन्। साधवो हृदयमह्यम साधूनां हृदयम तो हम मदन्यत्तेन जानन्ति नाहम तेभ्यो मनागपि। धेरै के भनौँ र? हेर्नुहोस् हे ब्रह्मन, हे दुर्वासाजी, साधवो मह्यम हृदयम, साधुहरू मेरा हृदय हुन्। मह्यम भनेको मम, मेरा लागि हृदय हुन्, मेरा हृदय हुन्। अत्यन्त हृदय भनेको मेरा प्राणभन्दा प्यारा हुन्, अति प्रिय हुन्। अनि साधुना हृदय त ती साधुहरूको पनि म प्राणभन्दा प्यारो हो। त्यसो हुनाले अहम तु साधुना हृदय, म पनि साधुको हृदय हुँ। त्यसो हुनाले मत अन्यत तेन जानन्ति, म भन्दा अरू कुनै प्रिय उनीहरूले अरूलाई मान्दैनन्। किनभने वासुदेव सर्वम उनीहरूले सम्झन्छन् भने त्यस्ता भक्तहरूलाई छोडेर मैले पनि अरू कुनै प्यारो मान्दिन। नाहम तेभ्यो मनागपि, त्यस्तै अहम मैले पनि तेभ्य तिनलाई छोडेर अरू कुनै पनि मनागपि अलिकता पनि मैले प्यारो मान्दिन। मेरा भक्तलाई भन्दा अरू प्यारो मैले केही पनि मान्दिन। कति पनि म मेरा भक्तभन्दा बढी प्यारो कसैलाई मान्दिन। मैले भनेको सबभन्दा प्रिय भगवानको भक्त हो। त्यसपछि के म यही यस्तिकै मर्ने त? हजुरका सुदर्शन चक्रले म जलेर मर्ने, कहीँ पनि मैले शरण पाइनँ भन्दा तिमीलाई उपाय बताउँदैछु मैले। उपायम कथयिष्यामि तव विप्रशृणुष तत् अहम अयम ह्यात्मा विचारस्ते यतस्तम यातु वै भवान साधुषु प्रहितम तेज प्रहर्तु कुरुते शिवम। उपाय छ। उहाँ लौराले हान्ने अनि आएर ओखती गरेर हुन्छ। अपराध उनको गर्ने, क्षमा मसँग आएर मागेर हुन्छ। चोट अम्बरीशलाई लागेको छ, मलाई आएर ओखती गरेर हुन्छ। जहाँ चोट लागेको छ त्यही ओखती गर्नुहोस्। कस्तो राम्रो कुरा भनेको। विप्र उपायम कथयिष्यामि तत् शृणु, तव उपायम कथयिष्यामि तत् शृणु। अयम हि ते आत्मा विचारः यतः तम वै भवान यातु कुतः यतो हि साधुषु प्रहितम तेजः प्रहर्तु कुरुते अशिवम। हे ब्राह्मण देवता विप्र, हे ब्राह्मण देवता, उपायम तव कथयिष्यामि, तव हजुरलाई उपायम कथयिष्यामि, हजुरलाई सुदर्शन चक्रले नजल्ने, हजुरको प्राण रक्षा हुने उपाय मैले बताउँदछु। शृणुस्व तत्त्व कुरा सुन्नुहोस्। अयम ही आत्मा विचार, अयम यो ते हजुरको जो अपचार गरिबक्स्यो, यतः जसका विषयमा, जुन अम्बरीशका विषयमा आत्मा विचार हजुरद्वारा अविचार गरियो, हजुरको बुद्धिद्वारा, मनद्वारा, हजुरको क्रोधद्वारा, हजुरद्वारा जो अपराध गरियो, कृत्य प्रयोग गरेर, अरे राम राम राम, हेर त कस्तो अपराध, ठुलो अपराध, जघन्य अपराध हो न त सोच्दा भने त्यति
क्रूर अपराध के मरिहालेको भए त फेरि त्यो पुनर्जीवन त मिल्ने थिएन। अम्बरीश जस्ता निर्दोषलाई बिना विचारको त्यस्तो घोर अपराध, यो त मैले हजुरलाई भर्खरै यहाँ घोर दण्ड दिन पर्ने हो, र पनि शरणमा आउनुभयो र त्यहाँ जानुहोस् भनिदिया हो, नभए त मैले हजुरलाई यस्तो दण्ड अहिले यहीँ दिन पर्ने हो। यो घोर अपराध हजुरले गर्नुभयो, मार्नको लागि प्रयुक्त हुनुभयो। त्यस हुनाले त यो आखिरमा के भयो त, अयम हि ते आत्मा विचार, यो उनलाई मार्न खोजेको हजुरले आफूलाई मर्ने परिस्थिति आएको आएन। त्यस हुनाले तम्बै भगवान यातु, उनै अम्बरीशका शरणमा हजुर जानुहोस्। हेर्नुहोस्, साधुषु प्रहितम तेज, साधुमा प्रयोग गरिएको जो तेज हो त्यसले के गर्छ, जसले साधुलाई शक्ति प्रहार गर्यो त्यो शक्ति उछिटिएर आएर उसैलाई लाग्दछ। साधुलाई प्रयोग गरेको शक्तिले माने दिवालमा चट्टानमा हानेको बाण गोली फर्केर आफूलाई आएर लाग्दछ र मर्दछ। त्यस हुनाले साधुलाई यो तेजले केही गर्दैन, त्यो तेज उल्टै फर्केर हजुरलाई त्यसले मरणासन्न स्थितिमा लगेको छ। अझ हजुर शरणमा जानु भएन भने यसले प्रतीक्षा गर्छ केही समय, यो तेजले। सुदर्शन भगवान यस्ता तेज भइबक्सिन्छ कि अरू शस्त्र जस्ता भइबक्सिन्न। सुदर्शन भगवान चिन्मय तेज हो, सुदर्शन भगवान बहुत विवेकी तेज हो, सुदर्शन हो राम्रो दर्शन भएको। यसले यिनी सप्रिन्छन् कि प्रतीक्षा गर्दै गर्दै औषधि गर्दै गर्दै अनि सप्रे नसप्रे अन्तिममा लौ तनी भएर दण्ड दिइबक्सिन्छ। 1 वर्षसम्म कस्तो विलक्षण सुदर्शन भगवान, 1 वर्षसम्म उनलाई तताउँदै अझै पनि यिनी शरणमा पर्छन् कि फर्केर क्षमा माग्दछन् कि अम्बरीशको अपराध गरेका छन्, अम्बरीशसँग नै गएर क्षमा माग्छन् कि महाराज घुमाउँदै तुरन्तै मारिदिएका हुन्थे नि सुदर्शन भगवान। केही गर्नु भएन, सुदर्शन भगवानले उनलाई प्रायश्चित्त गराउँदै। त्यस हुनाले शरणागति यस्तो विलक्षण चिज हो। सुदर्शन भगवान यस्ता भइबक्सिन्छ कि उहाँले अपराध भइहाल्यो भने नि घुमाउँदै दुःख दिएर रोगी बनाएर के गरेर भए पनि अन्तिममा भगवत प्राप्ति गराइबक्सिन्छ सुदर्शन भगवानको कृपा यस्तो। त्यस्तो हुनाले हजुरले ती महाभागवत अम्बरीशमा जो प्रयोग गरेको क्रोध हो, कृत्य हो, त्यो कृत्यको परिणाम अनुभव गर्नुभयो। सुदर्शन भगवान बस अनन्त गुणा भएर ईँटको जवाब पत्थरले भएर हजुरलाई यो दण्ड मिलेको छ। त्यस हुनाले साधु सुप्रहितम तेज, साधुहरूमा गरिएको जो तेज हो, प्रयोग गरिएको आफ्नो सामर्थ्य हो, शक्ति हो, त्यसले प्रहर्तु कुरुते अशिवम, त्यो शक्ति प्रहार गर्ने व्यक्तिलाई नै त्यसले अनर्थ गर्दछ, अनिष्ट गर्दछ। त्यस हुनाले तपो विद्या च विप्राणाम निःश्रेयस करे उभे ते एव दुर्विनीतस्य कल्पेते कर्तुरन्यथा। हेर्नुहोस्, वास्तवमा हजुरले भन्नु होला तपस्या र विद्याले समर्थ भएकालाई मलाई कसरी अनर्थ होला भन्नु होला, अहिले प्रत्यक्ष अनुभव गर्नुभएको छ। त्यसैले आश्चर्य नभन्नुहोस्। तपो विद्या च विप्राण निःश्रेयस गरे, तपस्या र विद्याले ब्राह्मणलाई निःश्रेय मोक्ष दिन्छ। कस्तालाई त विप्र विनयादि सम्पन्न भएकालाई त्यो निःश्रेयस्कर हो भने पुरुषार्थको साधन हो। तपस्या र विद्याले पुरुषार्थ सिद्ध गरिदिन्छ ब्राह्मणलाई। तर त्येव दुर्विनीतस्य कल्पेते कर्तुरन्यथा, त्येव तिनै तपस्या र विद्या पनि दुर्विनीतस्य उद्दण्ड भएकालाई यसले के सिद्ध भयो, यहाँ दुर्विनीतस्य अन्यथा कल्पेते, तिनै तपस्या र विद्या विनीतस्य विप्राणम, विनयी ब्राह्मणलाई
पुरुषार्थ चतुष्टयको साधन बन्दछन् तिनी तपस्या र विद्या। तेव सातेता विद्याको विशेषण भएको हुनाले तेव तिनै तपस्या र विद्या दुर्विनीतस्य उद्दण्ड उच्छृङ्खल अभिनयी विप्रलाई के गर्छन् त अन्यथा कल्पेते कर्तु। निरपराध व्यक्तिमा पनि जो अपराध गर्ने भएका ब्राह्मणलाई ते एव तिनै तपस्या र विद्याले अन्यथा कल्पेते अर्थात् अनर्थको लागि सिद्ध हुन्छन्। तिनै तपस्या र विद्याले उद्दण्ड ब्राह्मणलाई अनर्थ गर्दछन्, नरकमा लान्छन्। जो पुरुषार्थ साधन गर्ने वस्तु हो तपस्या र विद्या, विनयी ब्राह्मणलाई त्यही तपस्या र विद्या उद्दण्ड उच्छृङ्खल ब्राह्मणलाई अन्यथा उल्टा फल दिनेवाला हुन्छन्। त्यसो हुनाले ब्रह्मस्तद्गच्छ भद्रम ते नाभागतनयम नृपम क्षमापय महाभागम ततः शान्ति भविष्यति। हे ब्रह्मन, त्यस कारणले हजुरको तपस्या र विद्या दुर्विनीत भएका हुनाले अन्यथा गर्न तत्पर भएका छन्। यसले अन्यथा हुनभन्दा पहिले नै सुदर्शन भगवानको दण्डले अनर्थ हुनुभन्दा पहिले नै हजुरको कल्याण होस्। मैले यही आशीर्वाद दिन्छु कि नाभाग तनयम नृपम गच्छ। नाभागका छोरा अम्बरीशको शरणमा हजुर जानुहोस्। त्यहाँ गएर के गर्ने? महाभागम अनि क्षमा गर्नुहुन्छ त महाभागम भनेको सापराधमा पनि अपराधको भावना नगर्ने भएका, अपराध क्षमा गर्ने स्वभाव भएका त्यस्ता महाभागम परम वैष्णव अम्बरीशलाई क्षमापय, उहाँसँग क्षमा माग्नुहोस्। ततः त्यति गरेपछि तब शान्ति भविष्यति, तब हजुरको कल्याण हुन्छ भनेर भगवानले उपाय बताइबक्स्यो। यस प्रकारले श्रीमद् भागवत महापुराणको 9औं स्कन्धको 4औं अध्यायले यहाँ विश्राम गर्दछ। अथ पञ्चमोऽध्याय। 5औं अध्यायमा श्री शुकवाच एवं भगवतादिष्टो दुर्वासाश्चक्रतापितः अम्बरीशमुपावृत्य तत्पादौ दुःखितो ग्रहीत। एवं इस प्रकारले भगवतादिष्ट भगवानद्वारा आज्ञापित भएका, आज्ञा दिएका, आदेश गरिएका दुर्वासा, जो दुर्वासा भइबक्सिन्छ चक्रतापित चक्रको तापले जलिराखेका यस्ता दुर्वासा अम्बरीशमुपावृत्य अम्बरीशका सन्निधिमा आएर दुखित सन्, अति दुखित भएर तत्पादौ अग्रहित, मरता क्या नहीं करता, मर्न भन्दा त बौलाउन्नीको। ब्राह्मणले एउटा राजाको पाउ छोइबक्स्यो। तत्पादौ उहाँका चरणकमललाई दुखी भएर अग्रहित स्पर्श गरिबक्स्यो, गरिबक्स्यो भन्नुको। तर उहाँ बल्ल स्वाद भेटे, ल बेसरी रगडा, तिम्रो माथा रगडा मेरा गोडामा भन्ने थियौँ हामी भए। उहाँ लज्जा मानिबक्स्यो। तस्य सोद्यमनं भिक्ष्य पादस्पर्श विलज्जितः अस्तावित तद्धरेरस्त्रं कृपया पीडितो भृशम। ए प्रभु, के गरिबक्सेको यस्तो? राम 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 राम। अरे अम्बरीश, यसो सुन भन, चाँडै मलाई बचाऊ, तिमीले क्षमा गरिदेऊ, मलाई बचाऊ भनेपछि अम्बरीशले सुदर्शन भगवानलाई प्रार्थना गरिबक्स्यो। तस्य उद्यमनं भिक्ष्य पादस्पर्श विलज्जितः कृपया भृशं पीडितः तद्धरेरस्तं अस्तावित। स भनेको ती अम्बरीशले तस्य उद्यमनं भिक्ष्य, तिनी दुर्वासाले आफ्नो प्राण रक्षाको लागि त्यहाँ आएर उनलाई शरणमा परेको देखेर अनि पादस्पर्श विलज्जित, भाउ छुनुभयो, त्यो देखेर लज्जित भएका छँदा ब्राह्मणले मेरो चरण छुने, हरे राम राम,
ठुलो अनर्थ भयो भनेर लाज मानेर कृपया वृषम पीडित उनीप्रति कृपा गरेर साह्रै दुखी आफू दुखी भएर पर दुःख सहिष्णुत्व गुणले अरे राम राम हजुरलाई यस्तो दुःख पर्यो नि भनेर आफू दुखी भएर तत् हरेरस्त्रम अस्तावित ती भगवान सुदर्शन चक्रको स्तुति गरी बक्स्यो हरे अस्त्रम सुदर्शनलाई अस्तावित स्तुति गरी बक्स्यो अम्बरीश उवाच अम्बरीशले प्रार्थना गरी बक्सिन्छ त्वमग्निर भगवान् सूर्यस्त्वं सोमो ज्योतिषां पतिः त्वमापस्तं क्षितिर्व्योम वायुर्मात्येन्द्रियाणि च सुदर्शन नमस्तुभ्यं सहस्राराच्युत प्रिय सर्वास्त्रघातिन विप्राय स्वस्ति भूया इडस्पते हे सुदर्शन भगवान ए ब्राह्मणलाई स्वस्ति भूया कल्याण होस् हजुर शान्त भइबक्सियोस् शीतल भइबक्सियोस् हजुर त्वम अग्नि हजुर अग्नि भइबक्सिन्छ अर्थात् अग्निको अनुग्रह गर्ने कारण हजुर भइबक्सिन्छ कोटी सूर्य समप्रभा त्यस्तै त्वम सूर्य हजुर भगवान सूर्य भइबक्सिन्छ त्यस्तै त्वम ज्योतिषां पति सोम हजुर ज्योति अर्थात् नक्षत्रका पति हजुर सोम भइबक्सिन्छ भनेको चन्द्रमा भइबक्सिन्छ त्वमाप हजुर वरुण भइबक्सिन्छ जल भइबक्सिन्छ त्वमाप हजुर जल भइबक्सिन्छ त्वम क्षिति हजुर पृथ्वी भइबक्सिन्छ व्योम आकाश भइबक्सिन्छ हजुर पञ्च तन्मात्रा भइबक्सिन्छ इन्द्रिय भइबक्सिन्छ यसले के सिद्ध गर्छ भने सबैको आत्मा हजुर भइबक्सिन्छ सबैको आत्मा सबै तेजका आच्छादक सबै तेजका कारण सबै तेजको अनुग्राहक हजुर भइबक्सिन्छ भन्न चाहेको यहाँ यी भगवानका गुण हजुरमा छन् किनभने भगवान हजुरका हृदयमा निरन्तर विराजमान भइबक्सिन्छ त्यस कारणले भगवानलाई निरन्तर चिन्तन गर्ने भगवानका साह्रै प्राणप्रिय सुदर्शन भगवान पाँचजन्य भगवानहरूको यहाँको स्तुति तपस्याले गरेको प्रार्थना ठुलो छ त्यस कारणले सुदर्शन भगवानका अत्यन्त अनुग्रह भाजन भएको हुनाले भगवानका सारा गुण उहाँमा आविर्भूत भएका छन् त्यस हुनाले त्यो भन्न चाहेको हे सुदर्शनान्तर्यामी नारायण हजुर अग्नि हो हजुर सबै हो सुदर्शनभित्र त भगवान भइबक्सिन्छ त भगवान भएको हुनाले त्यो गुण सुदर्शनमा पनि आएको छ हे सुदर्शन नमस्तुभ्यं सहस्राराच्युत प्रिय सर्वास्त्रघातिन विप्राय स्वस्ति भूया इडस्पते हे सुदर्शन जसलाई देख्दा अरू अस्त्र देख्दा डर लाग्दछ भयभीत भय गर्नेवाला तर यी सुदर्शन भगवान देख्दा नि राम्रा भइबक्सिन्छ दुर्जनलाई दण्डन दिइबक्सिन्छ हेर्दा पनि राम्रा धारण गर्दा पनि राम्रा त्यस कारणले हे सुदर्शन अर्थात् सबैलाई राम्रो दर्शन गराउने भएका सुदर्शन हुनुहुन्छ सहस्राराच्युत प्रिय हजारौं आरा छन् जसका सहस्र आरा अनि हजारौं ती धार आरामा धार हुन्न हो त्यस्ता हजारौं धार छन् मसिना मसिना त्यस्ता हे सहस्र आरा हे सुदर्शन भगवान हे अच्युत प्रिय भगवानका साह्रै प्यारा ती सर्वास्त्र घातिन सबै अस्त्रलाई जसले नाश गरिदिई बक्सिन्छ अस्त्रका राजा भइबक्सिन्छ हेतिराज अस्त्रराज भइबक्सिन्छ यस्ता हजुरले ब्राह्मणलाई स्वस्ति रक्षा गरिबक्सियोस् हे राजन हजुर हे इडस्पते हजुर सबै अस्त्रलाई नाश गरिबक्सिन्छ तर सबै अस्त्रलाई नाश गर्नेलाई शरणमा आएकालाई नाश गरिबक्सिन्न त्यस कारणले हे भगवान हे इडस्पते हे भूपति हजुरलाई नमः
स्वस्ति भूया, ब्राह्मणलाई हजुरले विप्राय स्वस्ति भूया, ब्राह्मणलाई हजुर स्वस्ति आनन्द दिनेवाला भइबक्सियोस्, ब्राह्मणको रक्षक भइबक्सियोस्। त्वम धर्मस् त्वमृतम सत्यम त्वम यशो त्वम यज्ञो खिल यज्ञ भुक् त्वम लोकपालः सर्वात्मा त्वम तेजः पौरुषम परम। सबै धर्मको रक्षा गर्नेवाला हजुर भइबक्सिन्छ। त्यसो हुनाले हजुरका शरणमा आएका व्यक्तिलाई, ती ब्राह्मणलाई रक्षा गर्ने, हजुरको शरणागत रक्षा गर्ने धर्म पनि हजुरतिर छ। त्यसो हुनाले हजुर धर्मरूप हुनुहुन्छ। त्यसो हुनाले शरणागतिको रक्षा गर्ने धर्मले युक्त हजुर भएको हुनाले हजुरले यिनलाई रक्षा गरिबक्सियोस्। त्वम धर्म, हजुर धर्म भइबक्सिन्छ। त्वम ऋतम, हजुर मिठो सत्य बाणी भइबक्सिन्छ, मिठो मिठो सत्य। अनि त्वम सत्यम, हजुर सत्य भइबक्सिन्छ। त्वम यज्ञ, हजुर यज्ञ भइबक्सिन्छ हजुर। अनि अखिल यज्ञ भोग, सबै यज्ञका भोक्ता हजुर भइबक्सिन्छ। हजुरका अन्तर्यामी भगवान सबै यज्ञका भोक्ता भइबक्सिन्छ। त्वम लोकपाल, हजुर लोकपाल भइबक्सिन्छ। लोकपालका भित्र रहेर हजुरले रक्षा गरिबक्सिन्छ। त्वम सर्वात्मा, हजुर सबैका आत्मा भइबक्सिन्छ। त्वम परम पौरुषम तेज, हजुर सर्वोत्कृष्ट विष्णु भगवानको, पौरुषम भनेको पुरुष सम्बन्धी, पुरुषोत्तम भगवान विष्णु सम्बन्धी सर्वोत्कृष्ट तेज हजुर हो। भगवत सम्बन्धी सर्वोत्कृष्ट तेज हजुर भइबक्सिन्छ। त्यस हुनाले यस्ता हजुर ब्राह्मणलाई शीतल भइदिबक्सियोस्। नमः सुनावाखिल धर्म सेतवे हे धर्मशीला सुरधूम केतवे त्रैलोक्य गोपाय विशुद्ध वर्चसे मनोज भाय अद्भुत कर्मणे गृणे। नमः सुनाभा अखिल धर्म सेतवे, हे सुनाभ अखिल धर्म सेतवे नमः, हे राम्रो नाभि भएका, अर्थात् मुलामा राख्दी जो छिद्र हुन्छ त्यो नाभि हो। त्यो सुन्दर नाभि भएका, बीचमा छिद्र हुन्छ, भगवानले यसरी राखी बक्सिन्छ। त हे सुनाभ, राम्रो नाभि भएका हजुरलाई नमस्कार छ। अखिल धर्म सेतवे, सबै धर्महरूको रक्षक भइबक्सेका, मर्यादा रक्षक भइबक्सेका यस्ता हजुरलाई नमस्कार छ। अधर्मशीला सुरधूम केतवे ही नमः, अधर्मशील स्वभाव भएका असुरहरूलाई धूमकेतु जस्तो भइबक्सेका यस्ता हजुर, अर्थात् अधर्म गर्ने शील स्वभाव भएका असुरहरूलाई जलाउन प्रचण्ड अग्नि ज्वाला भइबक्सेका यस्ता। त्रैलोक्य गोपाय, त्रैलोक्यको रक्षा गरिबक्सिने भएका यस्ता हजुरलाई नमस्कार छ। विशुद्ध वर्चसे, अर्थात् निर्मल तेज छ जसको, मनोजवाय, मन भन्दा पनि तीव्र तेज भएका, मन जस्तो तेज भनेको उदाहरण अर्को नमिलेर हो, मन भन्दा नि चाँडै पुगिबक्सिन्छ सुदर्शन भगवान। अद्भुत कर्मणे गृणे, यस्ता अद्भुत कर्म गरिबक्सिन्छ जसले यस्ता हजुरलाई गृणे स्तुति गर्दछु, प्रार्थना गर्दछु, नमस्कार गर्दछु। हजुरको स्तुति गरेर पार पाइन्न, सम्झन्छु, नमस्कार गर्दछु। त्वत्तेजसा धर्ममयेन संभृतं तमः प्रकाशश्च धृतो महात्मनां दुरत्यस्ते महिमा गिरां पते त्वद्रूपमेतत् सदसत्परावरम्। हजुरमा दिव्य तेज छ। त्वत्तेजसा धर्ममयेन, हे गिरामपते, हजुरले बुद्धि पनि वाणी पनि दिइबक्सिन्छ। हे हजुर वाचस्पति भइबक्सिन्छ। हजुरले धर्ममयेन त्वत्तेजसा तमः समृतम, केशाम तमः समृतम महात्मनाम तमः समृतम। हे प्रभु, धर्ममयेन, धर्म रक्षक भइबक्सेका, त्वत्तेजसा, हजुरका तेजद्वारा, महात्मनाम, तमः समृतम। त्यस हुनाले महात्माहरूको
जो अज्ञान अन्धकार हो, ज्ञानलाई ढाक्ने भएको तम अन्धकार छ, त्यसलाई समृतम दूर गरी बक्सिन्छ। अनि अन्धकारलाई नाश गरेपछि हजुरले ज्ञान दिई बक्सिन्छ। अज्ञान अन्धकारलाई दूर गरेर ज्ञान रूपी ज्योति हजुरले बाल्दी बक्सिन्छ, फैलाइदिई बक्सिन्छ। यस्ता तद्रूपमेतत् सदसत् परावरम, परावरम सानो ठुलो जो सदसत् चिद अचिदात्मक जो यो एतत् यो जगत जो हो, यो के हो? तद्रूपम अर्थात हजुरका अन्तर्यामी भगवानको शरीर हो। जगत सर्वम शरीरम ते भने अनुसार दुरत्यस्ते महिमा, यस्ता ते हजुरको महिमा जो छ दुरत्यय पार गर्न सकिँदैन। हजुरको महिमा गाएर पार पाइँदैन। हे बाङ मनसाम अगोचर महिमा भएका, वाणीले मनले पनि, वाणीले गाएर नसक्ने, मनले सम्झेर नसक्ने यस्तो महिमाले युक्त भइबक्सेका हे सुदर्शन भगवान, हजुरलाई नमः छ। ब्राह्मणलाई हजुर बिज्वरा भइबक्सोस्। दिजो भवत बिज्वरा अगाडि भनिबक्सिन्छ। आज यहाँ कार्यक्रम समापन छ। शेष भरि भेट गरौँला। हरि ओम शान्ति।